पीसीआर परीक्षणका नाममा सर्वसाधारणबाट चर्को शुल्क असुल्दै निजी प्रयोगशाला। पछिल्लो केही दिन यता कोभिड संक्रमण तीव्र बने पनि परीक्षणको दायरा भने बढेन। नेपाली भूमिमा भारतीय पक्षबाट भइरहेको एकपक्षीय सडक रोक्न र कूटनीतिक संवादमा आउन भारत सरकारलाई नेपाल सरकारको आग्रह। संवैधानिक व्यवस्था र निर्वाचन कानून बीच तालमेल नहुँदा स्थानीय तह निर्वाचनबारे अन्यल कायमै। निर्वाचन आयोगले वैशाखभित्रै चुनाव सम्पन्न गर्ने गरी मिति प्रस्ताव गरिसक्दा पनि कांग्रेस अलमलमा। विश्व स्वास्थ्य संगठनले टिग्रे विद्रोहीसँग साँठगाँठ गरिएको इथियोपियाको आरोप। र स्पेनिस सुपरकपको उपाधि रियल मैड्रिडलाई एथलेटिको बिल्बाओ 2-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। विश्वव्यापी महामारीमा स्वास्थ्य परीक्षण तथा उपचारको जिम्मेवारी लिनुपर्ने सरकारले पीसीआर परीक्षणका नाममा चर्को बजारलाई प्रोत्साहित गरिरहेको छ। कोभिड सुरु भए यता आधा करोड परीक्षण भएकामा सर्वसाधारणको करिब 7 अर्ब रुपियाँ खर्च भइसकेको छ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र सांसद लगायत पदाधिकारीलाई भने परीक्षण निशुल्क छ। मुलुकमा हिजोसम्ममा कुल 50,04,234 पीसीआर परीक्षण भएकामा सरकारी प्रयोगशालामा 26,40,711 र निजीबाट 23,63,523 नमुनाको परीक्षण भएको छ। सरकारी प्रयोगशालाले 52.8% र निजी क्षेत्रले 47.2% परीक्षण गरेका छन्। परीक्षणको तथ्याङ्क विश्लेषण गर्दै वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशी भन्नुहुन्छ, सार्वजनिक र निजी क्षेत्रमा परीक्षण गर्दा आम नेपालीको खल्तीबाट झण्डै 7 अर्ब खर्च भएको छ। हाल मुलुकमा पीसीआर परीक्षण गर्ने कुल 104 प्रयोगशाला भएकामा 59 वटा सार्वजनिक क्षेत्र बनेका छन् भने 45 वटा निजी। कोभिड संक्रमणका तीव्र गतिमा फैलिए पनि सरकारले परीक्षणको दायरा बढाएको छैन। पछिल्ला 10 दिनमा संक्रमण दर 19.51%ले वृद्धि भए पनि परीक्षणको संख्या उस्तै छ। पुस 23मा 14,971 जनाले नमुना परीक्षण गराएकामा माघ 2 गते 15,131 जनाको परीक्षण भएको छ, जबकि संक्रमित संख्या दैनिक 968बाट 4,961 पुगेको छ। विज्ञहरूका अनुसार संक्रमण तीव्र हुँदा पनि परीक्षण दायरा नबढ्नुको प्रमुख कारण पीसीआर शुल्क महँगो हुनु हो। अहिले सरकारी स्वास्थ्य संस्था तथा प्रयोगशालामा पीसीआर परीक्षण शुल्क 1,000 रुपियाँ छ भने निजीमा 2,000। निजी स्वास्थ्य संस्थाले घरबाटै नमुना सङ्कलन गर्दा थप 1,000 रुपियाँसम्म लिने गरेका छन्। शुल्क चर्को भएकाले संक्रमणको लक्षण देखिए पनि सामान्य परिवार परीक्षणको लागि अघि सर्दैनन्। कुनै व्यक्ति संक्रमित भएको शंका लागेमा परिवार वा निकटको सम्पर्कमा रहेका 5 देखि 7 जना कन्ट्याक्ट ट्रेसिङमा परिहाल्छन्। 5 जनालाई सुरुमा एक पटक र अन्तिममा एक पटक परीक्षण गराउँदा 20,000 लाग्छ। परीक्षणमा मात्र 20,000 तिर्न सक्ने परिवार नेपालमा निकै कम छन्। नाकाहरूमा राखिएका हेल्थ डेस्कका स्वास्थ्यकर्मी आफै संक्रमणको चपेटामा परेपछि लुम्बिनी प्रदेशका विभिन्न नाकामा कोरोना जाँच प्रभावित हुन थालेको छ। प्रदेशका 4 ठूला नाकामा खटिएका प्रयोगशालातर्फ कर्मचारी कोरोना संक्रमित भएसँगै जनशक्ति अभाव भएको हो। संक्रमितको संख्या 1 महिना यता उकालो लाग्दै गएको छ। भारतबाट आइरहेका धेरैमा संक्रमण पुष्टि हुने गरेको छ। यस अघि नाकामा एन्टिजेन परीक्षणमा व्यस्त ल्याबमा काम गर्ने कर्मचारीमा धमाधम संक्रमण पुष्टि भइरहेको छ। उनीहरू आइसोलेसनमा बस्नु परे पनि जनशक्ति अभाव छ। कोरोना जचाउँदा संक्रमण पुष्टि हुने भन्दै केही नाकामा लक्षण मिल्ने समस्या देखिएका कर्मचारीले आफ्नो चाहिँ जाँच नगरी काम गरिरहेका छन्। सरकारले अग्रपंक्तिमा रहेकालाई हिजोदेखि कोरोना विरुद्धको बुस्टर डोज खोप दिने घोषणा गरे पनि कञ्चनपुरमा खोप पुगेको छैन। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले भन्नुभयो, खोप नै आइसकेको छैन, अझै 2-3 दिन लाग्न सक्ने देखिन्छ। अग्रपंक्तिमा रहने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, कर्मचारी र सञ्चारकर्मी लगायतलाई विगतमा कोभिसिल्ड र अस्ट्राजेनेका खोप दिएको थियो। अहिले पनि सोही खोप आवश्यक पर्छ। कञ्चनपुरमा अग्रपंक्तिमा खटिनेका लागि 15 देखि 20,000 सम्म खोप आवश्यक पर्ने स्वास्थ्य प्रमुख सुनारले बताउनुभयो। उनीहरूलाई पहिलो मात्रा गत वर्ष फागुनमा र दोस्रो मात्रा वैशाखमा दिइएको थियो। स्वास्थ्य कार्यालयका अनुसार कञ्चनपुरमा हालसम्म 3 लाख बढीले पहिलो मात्रा खोप लगाएका छन्। सरकारले नेपाली भूमिमा भारतीय पक्षबाट भइरहेको एकपक्षीय सडक निर्माण रोक्न र कूटनीतिक संवादमा आउन भारत सरकारलाई आग्रह गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पुस 15मा कालापानी हुँदै चीनसँगको सीमा क्षेत्र लिपुलेक पुग्ने सडक निर्माण भइरहेको उल्लेख गरेको 2 सातापछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकारको आधिकारिक धारणा सार्वजनिक गर्नुभएको हो। सत्तारूढदेखि विपक्षी दल तथा आम नागरिक विज्ञसम्म नेपाली भूमिमा निर्माणाधीन भारतीय सडकको चर्को विरोध
विरोध भइरहँदा समेत सरकार चुप लागेर बसेको थियो। हरेक क्षेत्रबाट दबाब आएपछि सरकारले हिजो मुख खोलेको हो। प्रवक्ता कार्कीले हिजो मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा भारतीय अतिक्रमणलाई लिएर सरकारको धारणा राख्नु भएको हो। उहाँले महाकाली पूर्वका लिपुलेक, लिम्पुयाधुरा र कालापानी क्षेत्र नेपालका अभिन्न भूभाग हुन् भन्ने तथ्यमा सरकार दृढ रहेको बताउनुभयो। महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। मन्त्री कार्कीले नेपाल भारत बीचको ऐतिहासिक सम्बन्धलाई मनन गरेर नेपाल सरकारले सीमा समस्या समाधान गर्नका निमित्त कूटनीतिक माध्यमद्वारा प्रक्रिया अगाडि बढाउने जानकारी दिनुभयो। तर सो एकपक्षीय सडक निर्माणबारे सरकारले भारतलाई प्रोटेस्ट नोटका रूपमा कूटनीतिक नोट पठाएको वा नपठाएको बारेमा केही स्पष्ट पार्नु भएन। प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहका सदस्यको कार्यकाल फरक फरक समयमा सकिँदैछ। तर सरकारले भने तीनै तहको निर्वाचन एकैपटक गर्न भन्दै जेठ 5 अघि गर्नुपर्ने स्थानीय तहको निर्वाचन पछि धकेल्न खोजिरहेको छ। माओवादी र एकीकृत समाजवादीको प्रस्तावलाई सरकारको नेतृत्व गरिरहेको कांग्रेसले पनि साथ दिएर तीन तहको निर्वाचन एकै चरणमा गर्न खोजिरहेको छ। संविधानको धारा 85 मा संविधान बमोजिम अगावै विघटन भएकामा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुने भनिएको छ। आयोगले राष्ट्रपतिलाई प्रतिवेदन बुझाएको मितिलाई आधार मान्ने हो भने पनि फागुन 2 अघि प्रतिनिधि सभा र माघ 4 अघि प्रदेशसभाको निर्वाचन सम्भव छैन। स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने कि केही महिना पछि सार्ने भन्नेमा कांग्रेस अलमलमा देखिन्छ। निर्वाचन आयोगले वैशाखभित्र निर्वाचन सम्पन्न गर्ने गरी मिति प्रस्ताव गरिसक्दा कांग्रेसले धारणा बनाइसकेको छैन। कांग्रेसभित्र स्थानीय तहको निर्वाचन वैशाखमै गर्नुपर्ने, संविधानले दिएको सुविधाअनुसार वैशाखदेखि 6 महिनाभित्र गर्नुपर्ने र तीनै तह स्थानीय, प्रदेश र संघको निर्वाचन सँगै गर्नुपर्ने फरक फरक मत छन्। केही नेताले संसदको निर्वाचन गरेर मात्र स्थानीय तहको निर्वाचन गर्न सभापति शेरबहादुर देउवालाई सुझाव दिएका छन्। सरकारका प्रवक्ता समेत रहेका नेता ज्ञानेन्द्र बहादुर कार्कीले स्थानीय तहको निर्वाचन कहिले गर्ने भन्नेबारे विभिन्न मत रहे पनि सरकारले परामर्श गरिरहेको बताउनुभयो। स्थानीय तहका जनप्रतिनिधिको 5 वर्ष कार्यकाल आगामी वैशाख 30 मा सकिँदैछ। 2074 मा 3 चरण, पहिलो वैशाख 31, दोस्रो असार 14 र तेस्रो असोज 2 मा निर्वाचन भएको थियो। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 मा सरकारले 2 भन्दा बढी चरणमा निर्वाचन गर्न सक्ने तर पहिलो चरणको मितिलाई निर्वाचन सम्पन्न भएको मिति मानिने उल्लेख छ। तीनै तहको निर्वाचन एकैपटक भएमा स्थानीय तह, प्रदेशसभा तथा प्रतिनिधि सभा सदस्यका लागि प्रत्येक दलले करिब 37,000 भन्दा बढी संख्यामा उम्मेदवारलाई टिकट वितरण गर्न पाउँछन्। राजनीतिक दलका शीर्षस्थ नेतालाई आफ्ना नेता एवं कार्यकर्ता व्यवस्थापन गर्न सहज हुने हुँदा सबै तहको निर्वाचन एकैपटक गर्नेमा जोड रहेको देखिन्छ। निर्वाचनमा दलहरूले धेरै खर्च जोहो गर्नुपर्ने हुन्छ। फरक मितिमा सञ्चालन गर्दा दलहरूलाई आर्थिक परिचालनका लागि पटक पटक चन्दा सहयोग सङ्कलन गर्नुपर्ने तथा चन्दादातालाई समेत बारम्बार सहयोग गर्नुपर्ने अवस्था उत्पन्न हुँदैन। निर्वाचन प्रचार प्रसार एउटै अवधिमा गर्न सकिने भएकाले तीनै तहको निर्वाचनका लागि एकै पटक कार्यकर्ता परिचालन गर्न सकिने, निर्वाचनमा हुने प्रचार प्रसार लगायतको खर्चमा कमी हुन सक्ने तथा एउटै घोषणापत्रबाट तीनै तहको निर्वाचनमा सहभागी हुन पाउने भएकाले पनि सबै तहको निर्वाचन एकै पटक गर्न दलहरूको जोड रहेको देखिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तह र जनप्रतिनिधिको पदावधि सकिने लागेको छ तर सरकारले नयाँ निर्वाचन मिति घोषणा गर्न सकेको छैन। माघ पहिलो साताभित्र निर्वाचन घोषणा नभए जेठ पहिलो सातादेखि स्थानीय तहहरू जनप्रतिनिधि विहीन हुने भन्दै निर्वाचन आयोगले सरकार र दलहरूको ध्यान आकर्षण गराएको छ। संविधानले स्थानीय तहका जनप्रतिनिधिको पद समाप्त भएको 6 महिनासम्म निर्वाचन गर्ने व्यवस्था गरे पनि निर्वाचन कानूनले भने उनीहरूको पद स्वतः समाप्त हुने उल्लेख छ। संवैधानिक व्यवस्था र निर्वाचन कानून बीच तालमेल नहुँदा स्थानीय तह निर्वाचनबारे अन्यल बढेको छ।
संविधानको धारा 215 को 6 मा स्थानीय तहका जनप्रतिनिधिको पदावधि निर्वाचन भएको मितिले 5 वर्ष हुने भनिएको छ। स्थानीय तह निर्वाचन ऐनको दफा 4 को खण्ड 4 अनुसार भने सरकारले फरक मितिमा निर्वाचन गराए पनि पहिलो चरणको निर्वाचन भएको एक साता पछिको मितिलाई निर्वाचन सम्पन्न भएको मानिने उल्लेख छ। त्यसैले पनि स्थानीय तहका जनप्रतिनिधिको 5 वर्षीय पदावधि आगामी जेठ 7 मा समाप्त हुँदैछ। यसअघि 2074 वैशाख 31 मा पहिलो, असार 14 मा दोस्रो र असोज 2 मा तेस्रो चरणमा स्थानीय निर्वाचन भएको थियो। संविधानमा उल्लेखित व्यवस्था र निर्वाचन कानून बाजिँदा स्थानीय तहको निर्वाचन मितिलाई लिएर पछिल्लो समय अन्यल उत्पन्न भएको छ। संविधान भन्दा बाहिर गएर कानून बनाउँदा अहिले समस्या भएको संविधानका ज्ञाता चन्द्रकान्त गेवालीको तर्क छ। कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र निर्वाचन गरिसक्नु पर्नेछ भनेर संवैधानिक व्यवस्था छ। पहिला कार्यकाल सकिनै पर्छ निर्वाचन हुनलाई। निर्वाचनको कार्यकाल सकिसकेपछि 6 महिनाभित्र सरकारले निर्वाचन गर्नै पर्छ। तर कानून चाहिँ निर्वाचनको कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि गरिसक्नु पर्नेछ भन्ने चाहिँ कानून बनाइएको छ। त्यो कानून चाहिँ संविधानसँग प्रष्ट बाजिन्छ। संविधान अनुकूल चाहिँ संसदले कानून बनाउनु पर्थ्यो। कार्यकाल समाप्त भएको मितिले यति दिनभित्र या समाप्त हुँदा बित्तिकै निर्वाचन हुनुपर्छ भनेर भन्नुपर्ने, कानून बनाउने संसदले गर्नुपर्नेमा कानून चाहिँ संविधानभन्दा बाहिर गएर बनाइयो। संवैधानिक निकाय निर्वाचन आयोगले निर्वाचन कानूनमै टेकेर स्थानीय तहको चुनावका लागि दलीय छलफल सुरु गरिसकेको छ। उसले सरकारसँग पनि परामर्श गरिरहेको छ। निर्वाचन कानून अनुसार जेठ पहिलो सातादेखि स्थानीय तह जनप्रतिनिधि विहीन हुने भन्दै निर्वाचन आयोगले अबको एक साताभित्रमा स्थानीय चुनावको मिति घोषणा नगरे निर्वाचन गर्न नसकिने बताएको छ। आयोगले एकैचोटि निर्वाचन हुने अवस्था आए आगामी वैशाख 14 र 2 चरणमा गर्नुपर्ने भए वैशाख 14 र 22 गते निर्वाचन गर्न सरकारलाई प्रस्ताव गरेको छ। तर सरकारले तत्काल निर्वाचन मिति घोषणा गर्ने संकेत गरेको छैन। माघ महिनाभित्रमा निर्वाचन मिति घोषणा नभए निर्वाचन आयोगले आफ्नो कार्यतालिका भित्र बसेर काम गर्न नसक्ने बताउँछन् प्रवक्ता शालिग्राम शर्मा पौडेल। पछिल्लो समयमा एकदम टाइटली एकदमै अत्यन्तै चाहिँ टाइटली हेर्दाखेरि माघको फर्स्ट विकसम्म घोषणा गर्नुपर्छ वैशाखको अन्तिममा चुनाव गर्नका लागि भन्ने हो आयोगको बुझाइ। त्योभन्दा पछाडि भयो भने त आयोगले काम गर्नै सक्दैन नि। आयोगलाई पनि त काम गर्ने टाइम चाहिन्छ नि, होइन र? हाम्रा 53 वटा विभिन्न एक्टिभिटीहरू छन्। हरेक एक्टिभिटीले समय डिमान्ड गर्छ, 2 दिन 5 दिन 7 दिन कतिपय, होइन? अब त्यो अनुसार त समय नभइकन त गर्न त सकिन्छ र सकिँदैन। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति घोषणा सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरिसकेको छ। दलहरूसँग छलफल गरी निर्वाचन मिति छिटो घोषणा गर्ने प्रधानमन्त्री देउवाले आश्वासन दिनुभएको प्रवक्ता शर्माले बताए। तर संविधान अनुसारकी निर्वाचन कानून अनुसार भन्नेमा सरकार स्पष्ट हुन सकेको छैन। स्थानीय तहको निर्वाचनमा कसको कति पल्लाभारी हुन्छ भन्ने विषयमा गठबन्धन दलको जोड घटाउ रहेको र सोही आधारमा निर्वाचन मिति घोषणा हुने विश्लेषण पनि भइरहेको छ। किनकि त्यसको सोझो प्रभाव प्रदेश र संघीय निर्वाचनमा हुने राजनैतिक विश्लेषकहरू बताउँछन्। स्थानीय तह रिक्त हुन नदिनका लागि कानून बनाउँदा राजनैतिक दलहरूले कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अघि नै चुनाव गर्न सहमत भएका थिए। तर अब भने यसको म्याद सकिँदा पनि चुनाव गर्ने विषय चुनौतीपूर्ण भएको छ। संविधान र कानूनी जटिलतालाई दलहरूले समयमै चिर्न नसक्दा लोकतान्त्रिक प्रक्रियामा नै असर गर्ने चिन्ता थपिएको पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको भनाइ छ। त्यो कानूनले के गरिदियो भने त्यो मान्छेहरूको पदावधिलाई चाहिँ अगाडि नै सकिने गरेर खुम्च्याइदियो। यो एउटा लुप होल्स चाहिँ अब भनौँ यो लुप होल्स थियो भनेदेखि यो अवधि सम्बन्धमा संविधानमा कानूनमा के करेक्सन गर्नुपर्ने चाहिँ हामीले गरिसक्नु पर्थ्यो। अब चुनावको मुखमा आएर चुनाव गर्ने बेलामा त्यो लुप होल्सलाई देखाएर निर्वाचनको लाई विवादित बनाउनु भनेको चाहिँ प्रजातान्त्रिक प्रक्रिया र पद्धतिमा चाहिँ एउटा अलिकति चित्तलाई डिरेल त हुने होइन भनेर डराउनु पर्ने अवस्था हो। निर्वाचन कानून तत्काल संशोधन हुने सम्भावना छैन। संविधान र निर्वाचन कानूनको जटिलतालाई बहाना बनाएर समयमै निर्वाचन हुन सकेन भने जनताको घर दैलोको सेवा प्रत्यक्ष प्रभावित हुने निश्चित प्राय छ। सँगै यसले संघीय शासन प्रणालीप्रति जनमानसमा नकारात्मक प्रभाव पार्नेछ। राज्यको जिम्मेवारी र नागरिकको अधिकारका विषयमा निर्वाचन आयोगले पटक पटक स्मरण गराउँदा पनि गठबन्धन दल जित हारको दाउपेचमा लागेर अनिर्णित बन्नु चाहिँ लोकतन्त्रकै उपहास हुनेछ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार।
अतिरिक्त शुल्कसँगै चर्को शुल्क सहित अनिवार्य होस्टल बस्नुपर्ने नियम गरिएको विरोधमा 1.5 महिनादेखि नोबल मेडिकल कलेज विराटनगर र काठमाडौँ मेडिकल कलेज केएमसीमा अध्ययनरत एमबीबीएसका विद्यार्थी आन्दोलित छन्। चिकित्सा शिक्षा आयोगले होस्टल बस्ने नबस्ने निर्णय विद्यार्थी स्वयंको हुने प्रस्ताएको छ। नोबेल र केएमसी मेडिकल कलेजका सञ्चालक सुनिल शर्मा भने होस्टल नबस्ने विद्यार्थीलाई पठन पाठन गराउन नसक्ने अडानमा छन्। चिकित्सा शिक्षा अन्य विषयभन्दा फरक प्रकृतिको भएकाले अनिवार्य होस्टल बसेर अध्ययन गर्नुपर्ने उनको जिकिर छ। नेपाल मेडिकल काउन्सिलले नै मेडिकल कलेजमा अनिवार्य होस्टल हुनुपर्ने व्यवस्था गरेको शर्माले दावी गर्दै आएका छन्। यी दुई कलेजका विद्यार्थीले शर्मा लगायत कलेज प्रशासनले अनिवार्य होस्टल बस्न उर्दी जारी गरेको गुनासो गरेका छन्। उनले गत शुक्रबार पत्रकारसित भनेका थिए, चिकित्सा शिक्षा अरू विषय पढे जस्तो होइन, रातभरि अस्पतालमा ड्युटी बस्दै पर्नुपर्छ, त्यसैले होस्टलमा बस्नैपर्छ। केएमसी र नोबेलले 2 जना बस्न मिल्ने कोठाको मासिक 24,000 रुपियाँ भाडा तोकेको छ। होस्टल भाडाप्रति पनि विद्यार्थी र अभिभावकको असहमति छ। कलेज सञ्चालक शर्मा भने होस्टल नबसे पाठ्यक्रमको उद्देश्य पूरा नहुने तर्क गरिरहेका छन्। मेडिकल काउन्सिलले पनि चिकित्सा शिक्षा अध्ययन गर्न होस्टल अनिवार्य नहुने प्रस्ताएको छ। यसैबीच नोबल मेडिकल कलेज विराटनगरले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएको विरोधमा पीडित विद्यार्थीले आन्दोलन जारी राखेका छन्। उनीहरूले हिजो कलेजको प्रवेशद्वारमा अनसन बसेर नाराबाजी गरेका थिए। विद्यार्थीको विरोधले अस्पतालको सेवा प्रभावित भएको थियो। आन्दोलनलाई लक्षित गरी स्थानीय प्रशासनले कलेजमा सुरक्षा व्यवस्था कडा पारेको थियो। कलेज सञ्चालक सुनिल शर्माका दाई खगेन्द्र प्रसाद न्यौपाने, कलेज प्रबन्धक नारायण दाहाल र कलेजका अन्तर्राष्ट्रिय निर्देशक तथा होस्टल सञ्चालक निरञ्जन यादवले 4 जना अभिभावकलाई विद्यार्थीको भविष्य बिग्रिने भन्दै हिजो राति 5 बुधे सम्झौता गराएका थिए। सम्झौतामा कलेजले लिने अतिरिक्त शुल्क विद्यार्थीले तिर्नुपर्ने, पढाइ अवधिभर कुनै पनि किसिमको राजनीतिक गतिविधि गरेर निष्कासन गरे कलेजले लिएको शुल्क फिर्ता नगर्ने शर्त उल्लेख छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि संघीय सरकारबाट विनियोजन हुने समपूरक र विशेष शीर्षकको अनुदान लिन 3,300 भन्दा बढी योजना तथा कार्यक्रमको प्रस्ताव परेको छ। आगामी आर्थिक वर्षमा समपूरक अनुदान लिन 1,718 र विशेष अनुदान लिन 1,588 गरी कुल 3,306 वटा योजनाको प्रस्ताव परेको राष्ट्रिय योजना आयोगले जानकारी दिएको छ। कुन प्रदेश र पालिकाबाट कति आयोजना तथा कार्यक्रमको लागि प्रस्ताव आएको हो भन्ने तथ्याङ्क विश्लेषण भइरहेको आयोगका कार्यक्रम निर्देशक तथा सूचना अधिकारी दिवाकर लुइटेलले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षदेखि नै क्रमागत योजनाका रूपमा 410 वटा योजना तथा कार्यक्रमका लागि आगामी आर्थिक वर्ष समपूरक र विशेष अनुदान छुट्याइने पनि आयोगले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नियामक निकाय राष्ट्र बैंकको हस्तक्षेपपछि 1 करोड रुपियाँ भन्दा बढी रकमका शेयर कर्जा वितरण घटेको छ। गत भदौ यता 1 करोड रुपियाँ भन्दा धेरै रकमका कर्जा घटेका छन् भने त्योभन्दा थोरै रकमका कर्जा बढेका छन्। गत मङ्सिरमा 1 करोड रुपियाँ भन्दा धेरै रकमको शेयर कर्जा 13% घटेको छ। सोही अवधिमा 50 लाखदेखि 1 करोड रुपियाँसम्मको कर्जा 10.6, 25 देखि 50 लाख रुपियाँसम्मको कर्जा 10.1 र 25 लाख रुपियाँ भन्दा कमको कर्जा 18.6% बढेको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। तर समग्रमा गत मङ्सिरमा कुल शेयर धितोमा कर्जा 5.3% घटेको छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत गत भदौदेखि शेयर कर्जा मार्जिन लोनमा हस्तक्षेप गरेको थियो। हस्तक्षेपपछि शेयर कर्जा घट्ने भएकाले भन्दै लगानीकर्ताले चर्को विरोध गरेका थिए। त्यसपछिका पहिलो महिनामा शेयर कर्जा घटे पनि त्यसपछिका महिनामा 1 करोड रुपियाँ भन्दा थोरै रकमका कर्जा बढेको प्रतिवेदनहरूले देखाएका छन्। ट्याक्सीको नयाँ भाडा दर कायम भए पनि मिटर अध्यावधिक हुन सकेको छैन। बागमती प्रदेशले माघ 1 गतेदेखि लागू हुने गरी भाडा समायोजन गरे पनि ट्याक्सीमा जडित मिटर भने पुरानै भाडा दर अनुसार सञ्चालन भइरहेका छन्। प्रदेशले फ्ल्याग डाउनमा 60 रुपियाँ र सुरुको 1 किलोमिटर प्रति यात्रा पछि प्रति 200 मिटरको 9 रुपियाँ 80 पैसा अनुसार भाडा दर समायोजन गरेको हो। तर भाडा दर समायोजन भए पनि वेटिङ चार्ज र रात्रिकालीन समयको भाडा दर स्पष्ट नलेखिएकाले मिटर अध्यावधि गर्न नसकिएको गुणस्तर तथा नापतौल कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इथियोपियाको परराष्ट्र मन्त्रालयले विश्व स्वास्थ्य संगठनले टिग्रे विद्रोहीसँग साँठगाँठ गरेको आरोप लगाएको छ। विद्रोहीसँग WHO प्रमुखको साँठगाँठबारे अध्ययन गर्न उसले
उसले आग्रह गरेको छ। डब्ल्युएचओका महानिर्देशक टेड्रोस अधानोम गेब्रेससले इथियोपियाका पूर्व स्वास्थ्य तथा विदेश मन्त्री भएकाले सो आरोप लगाएको रोयटर्सले जनाएको छ। गेब्रेससको घर रहेको क्षेत्रमा सहयोग सामग्री रोकिनुमा गेब्रेससको संलग्नता रहेको इथियोपियाका सरकारको आरोप छ। गेब्रेससको नैतिक, कानुनी र व्यावसायिक अडानका कारण डब्ल्युएचओको गरिमामा आँच आएको आरोप इथियोपिया सरकारले लगाएको छ। इथियोपिया सरकारसँग हाल मौखिक संवाद भइरहेको डब्ल्युएचओले जवाफ दिएको छ। विद्रोहीको कब्जामा रहेको क्षेत्रमा सहायता सामग्री पठाउन इथियोपिया सरकारले निरन्तर अवरोध गर्दै आएको छ। अब खेल प्रसङ्ग। रियल मड्रिडले स्पेनिस सुपरकपको उपाधि जितेको छ। एथलेटिको बिल्बाओलाई 2-0ले हराउँदै रियलले उपाधि जितेको हो। साउदी अरेबियाको किङ्स फहद इन्टरनेसनल स्टेडियममा भएको खेलमा पहिलो हाफमा लुका मोड्रिचले अग्रता दिलाएको खेलमा करिम बेन्जेमाको पेनाल्टी मार्फत अग्रता दोब्बर पारेको थियो। यससँगै रियल मड्रिडले 12औं पटक सुपरकपको उपाधि जितेको छ। यसको चिर प्रतिद्वन्दी बार्सिलोनाले 13 पटकसम्म सुपरकपको उपाधि जितेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम आंशिक बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली र गण्डकी प्रदेशका केही स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान केही बेर अघि 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:32 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी जनस्वास्थ्यविद डाक्टर अनुप सुवेदीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। हस्त अहिलेका लागि भने साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।